दर्शकवृन्द यति बेला विशेष गरी हेऱ्यौँ भने दरबार सङ्ग्रहालयमा बतास समूह छिरेसँगै यहाँबाट सुरु भएको यो विवाद र यति बेला जो पर्यटन मन्त्री प्रेम आलेले त्यहाँको संरचनाको निर्माणको काम रोक्ने र छानबिन कमिटी नै गठन गरेको अवस्था थियो र आज मात्रै विशेष गरी हेर्ने हो भने आइतबारसम्म पर्यटन मन्त्री प्रेम आलेले त्यो संरचना जो बतास समूहले निर्माण गरेको संरचना भत्काउनका लागि समय दिएको भन्ने खालका समाचारहरू आइरहेका थिए। यसको वास्तविकता के छ? हामी यति बेला नारायण हिटी परिसरमै पुगेका छौँ। हाम्रा सहकर्मी डेभिड पाण्डे यति बेला नारायण हिटी परिसरमा हुनुहुन्छ र त्यहाँ संरचनाहरू हटाउने काम भइरहेको छ भन्ने जानकारी पाएका छौँ। हामी तपाईँलाई अब नारायण हिटीतर्फ लैजान चाहन्छौँ। यो पश्चिमतर्फको यो जग्गा जुन मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो कुनै एउटा निजी संस्था अथवा निजी कम्पनी बतास समूहलाई दिने भनेर सम्झौता गरेका समाचारहरू बाहिर आएका थिए। 2077 साल साउन 26 गते टेन्डर आह्वान गर्दै यहाँको केही जग्गाहरू ताकि त्यो जग्गाहरू यति उति भनेर कुनै पनि जग्गाको सीमा तोकिएको थिएन र रकमहरू पनि खास गरी प्रष्टसँग खुलाइएको थिएन र कति लिज दिने कति जग्गा लिजमा दिने लगायतका कुराहरू पनि अनभिज्ञ जस्तो रहेर टेन्डर खुलाइएको थियो र एउटा समूहले टेन्डर हात पार्यो र सोही अनुसार 2077 साल पुस 17 गते सम्झौता पनि भयो दरबार सङ्ग्रहालय समितिसँग र त्यसैको लागि भनेर यहाँ क्याफेटेरिया भनेर भनियो। यद्यपि त्यहाँ गरिएका सम्झौताहरूमा प्रष्टसँग लेखिएको थिएन चिया र कफी मात्र बेच्ने हो अथवा अन्य मदिराजन्य पदार्थ पनि बेच्ने हो भनेर। खास गरी अहिले पछिल्लो समय केही संस्थाहरू केही प्राइभेट कम्पनीहरू विभिन्न राजनीतिक दलको संरक्षणमा मिलेर देशका विभिन्न पुरातत्वसँग जोडिएका यी सम्पदाहरूमाथि गिद्धे नजर लगाइरहेका छन् र राज्यका जिम्मेवार पदाधिकारी निकाय त्यस्तै गरेर राजनीतिक नेतृत्वले त्यसलाई बचाउ गर्दै आइरहेको छ। त्यसको गतिलो उदाहरण हो हामीले कति बेला धर्मशालाका कुराहरू, कति बेला नारायण हिटी दरबार परिसरमा बन्न थालेको रेस्टुरेन्टका कुराहरू, कति बेला मणिपाल अस्पतालका कुराहरू, कति बेला पाटनको त्यो कोत पार्टीका कुराहरू हामीले निरन्तर रूपमा तपाईहरुलाई देखाइरहेका छौं र त्यसको गतिलो उदाहरण यो नारायण हिटी दरबारको पश्चिमतर्फ रहेको यो रेस्टुरेन्ट अथवा बनाउने तयारी गरिएको रेस्टुरेन्ट पनि हो। तर पछिल्लो समय जुन विवादमा तानियो र यो सम्झौता विभिन्न नियमहरूसँग बाँझिने जस्तो देखिएपछि र सम्पदा नै मासिने डर भइसकेपछि चौतर्फी रूपमा यसको आलोचना सुरु भयो। आलोचना पश्चात अन्ततः नागरिक उड्डयन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कदम चाल्यो र एउटा समिति पनि गठन गर्यो। समितिले आफ्नो 3 दिनभित्र प्रतिवेदन बुझाउने यहाँ रेस्टुरेन्ट अथवा क्याफेटेरिया सञ्चालनको लागि उपयुक्त छ वा छैन, आवश्यक छ वा छैन र यहाँ जुन सम्झौता गरिएको थियो 2077 सालमा त्यो सम्झौता नियम अनुसार छ कि छैन भन्ने विषयमा 3 दिनभित्र प्रतिवेदन बुझाउनको लागि भनेर मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले समिति नै गठन गरे र त्यसले आफ्नो काम पनि अगाडि बढाइरहेको छ र जुन चर्को तरिकाबाट अथवा चौतर्फी रूपमा जुन दबाव सिर्जना भयो त्यसको दबावको सिर्जना सहन नसकेर अहिले पछिल्लो समय योभन्दा अगाडिपट्टि सम्झौता गर्दा र टेन्डर खोल्दाखेरि खासै आँखा नदेखेको यो दरबार सङ्ग्रहालय समितिले अन्ततः यो यहाँ बन्दै गरेको संरचना भत्काउन बाध्य भएको छ र आजदेखि 12 जना कामदार लगाएर यो संरचना जुन बतास समूहले केही समय अगाडिदेखि बनाउँदै आएको थियो त्यो संरचना भत्काउन थालेको छ। हामीले यो दृश्य देखाइरहेका छौं तपाईलाई। यो दृश्य नारायण हिटी दरबार परिसरको पश्चिम तर्फको यो दृश्य हो र अस्ति पनि हामीले यहाँ जुन निर्माण कार्य चलिरहेको थियो रेस्टुरेन्ट अथवा क्याफेटेरियाको लागि भनेर जुन संरचनाहरू बनिरहेको थियो अस्ति हामीले ती दृश्यहरू देखाएका थियौं। आज नै यो दृश्य देखाइरहेका छौं प्रत्यक्ष प्रसारण मार्फत तपाईलाई। नारायण हिटी दरबारको पश्चिमतर्फ रहेको जुन यो सम्पदामाथि कुनै जग्गाको सीमा नतोकिकन कति आना अथवा कति रोपनी जग्गा दिने भनेर टुङ्गो नलाइकन जुन प्रकारले यसरी एउटा समूहलाई कुनै राजनीतिक दबावमा अथवा केही मिलिमतोको कारणले गर्दाखेरि जुन प्रकारले दिने वातावरण बनाइएको थियो त्यसलाई नष्ट गर्दै अहिले अन्ततः दरबार समितिले यो भत्काउनको लागि निर्देशन दिएको छ र बिहानैदेखि नै यसरी कामदारहरू यहाँ यो बनेको संरचना भत्काउन लागि परेका छन्। यहाँ खास गरी कुनै
जति पनि यो रेस्टुरेन्टका अथवा क्याफेटेरियाहरूका जति पनि सीमा हुन्थे ती सीमाहरूभित्र कति रहने अथवा कति नरहने भन्ने कुराहरू कुनै उल्लेख गरिएको थिएन। यहाँ चिया र कफी मात्र बेच्ने हो अथवा अन्य कुराहरू पनि पाइने हो भन्ने कुरा पनि खुलाइएको थिएन। यद्यपि 3 वर्षलाई सम्झौता गरिएको थियो र सोही अनुसार करिब 2 करोडभन्दा बढी लागतमा यहाँ संरचनाहरू बनाइरहेको अवस्था थियो। तर अहिले पछिल्लो समय भने यसलाई यो भत्काउनको लागि दरबार समिति नै स्वयं अग्रसर बनेको छ। खास गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सक्रियतामा यो सम्पदा मास्ने काम अथवा सम्पदामाथि जुन व्यक्ति अथवा कुनै पनि प्राइभेट कम्पनीहरू जुन हाबी हुने क्रम चलिरहेको थियो त्यसलाई रोक्नको लागि केही हदसम्म पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सफल भएको देखिन्छ। यो मामिलामा हामीले यो दृश्य देखाइरहेका छौँ। यो जहाँ क्याफेटेरिया अथवा रेस्टुरेन्ट बनाउने भनेर सम्झौता गरिएको थियो अत्यन्तै यो ठाउँमा अत्यन्तै कौडीको भाउमा सस्तो मूल्यमा यो निर्माण गर्नको लागि अथवा यहाँ रेस्टुरेन्ट चलाउनको लागि केही व्यापारिक घरानाको फाइदाको लागि भनेर बतास समूहलाई यो ठेक्का दिएको थियो। र खास गरी ठेक्का पनि कतिसम्म गरिएको थियो भने टेन्डर आह्वान गरियो। टेन्डर आह्वान गरिसके पछाडि एकवटा कम्पनीलाई प्राविधिक रूपमै असफल बनाएर फर्काइयो भने जम्मा परेको 4वटा टेन्डर मध्ये 3वटा टेन्डर बतास अर्गनाइजेसनले फरक नाममा 3वटा टेन्डर हालेको थियो। र त्यसमा अहिले जति पनि बाहिर कुराहरू आइरहेको छ त्यसमा दर रेटका कुराहरू ती कुराहरूमा पनि समितिका कुराहरू अथवा सम्झौतामा भएका कुराहरू बाँझिएको अवस्था छ र त्यसलाई समितिले अस्तिसम्म बचाइरहेको अवस्था थियो भने अहिले पछिल्लो समय भने जुन संस्कृति तथा पर्यटन मन्त्रीले यसमा चासो राखेर तीव्रताका साथ काम अगाडि बढाए र यो सम्पदा मास्ने कामबाट आफू पछाडि नहट्ने भनेर दाबी गरेर निर्देशन दिए। त्यस पछाडि भने केही समिति पनि केही लचक देखिएको छ र यसरी यहाँ बिहानैदेखि नै आफ्ना कामदारहरू बोलाएर यो सम्पदाहरूमा जुन प्रकारले क्याफेटेरिया बनाउने भनेर यो क्षेत्रलाई टेन्डर हालिएको थियो तिनीहरूलाई भत्काउनको लागि अहिले लागि परेको अवस्था छ। हामीले यो दृश्य देखाइरहेका छौँ। यो पहिले नै रहेको भवन थियो र यो भवन पहिले नै थियो। त्यसबाहेक यतापट्टि अन्य संरचनाहरू विभिन्न प्रयोजनका लागि अन्य संरचनाहरू बनाइरहेको अवस्था थियो। हामीले यो दृश्य देखाइरहेका छौँ नारायण हेटीबाट। त्यसबाहेक यहाँ अन्य के संरचनाहरू बनिरहेको थियो र अहिले कसरी भत्काउने कामहरू भइरहेको छ भन्ने हामीले देखाउन चाहन्छौँ। यो दृश्य अहिले पनि यतापट्टि पनि यो पनि बतास समूहले यसरी निरन्तर रूपमा आफ्नो तीव्रताका साथ काम अगाडि बढाइरहेको अवस्था थियो। त्यसबाहेक अन्य यो हामीले अधिकांश करिब आधा भन्दा धेरै काम बतास समूहले सकिसकेको अवस्था थियो। अन्तिम समयमा आएर जुन प्रकारले विरोध भयो त्यो विरोध भइसके पछाडि र यो प्राचीन सम्पदामाथि जुन प्रकारले आक्रमण अथवा अतिक्रमण गर्न खोजिएको थियो ती कदमलाई रोक्नको लागि अहिले पर्यटन मन्त्री प्रेमाले सफल भएको अवस्था छ र बतास समूह यहाँ मात्र होइन अन्य स्थानमा पनि निरन्तर रूपमा यस्तै गरेर विभिन्न सरकारी सम्पत्तिहरू सम्पदाहरू पुरातात्विक सम्पदाहरू पुरातत्वसँग जोडिएका महत्त्वपूर्ण स्थानहरूलाई हत्याउनको लागि बतास समूह निरन्तर रूपमा लागि परेको छ र आफूले निरन्तर रूपमा बतास समूहले विभिन्न राजनीतिक दलको विभिन्न राजनीतिक नेतृत्वको संरक्षणमा आफ्नो काम आफ्नो धन्दा अगाडि बढाइरहेको अवस्था छ। पशुपति धर्मशालाको कुरा गरौँ अथवा पाटनको कोतपाटीको कुरा गरौँ अथवा कास्कीको रामघाट नै किन नहोस् अथवा मणिपालका कुरा किन नहुन् बतास समूहले निरन्तर रूपमा आफ्नो वर्चस्व अगाडि बढाउँदै लगेको छ र यस्तै राजनीतिक दल विभिन्न राजनीतिक दलको साथ र सहयोग पाइरहेका यस्ता बतास समूहले निरन्तर रूपमा नेपालको प्राचीन सभ्यता सम्पदा पुरातात्विक चिजहरूमाथिको निरन्तर हालिमुहाली उनीहरूले कायम गरिरहेका छन्। यद्यपि अहिलेको यो नारायण हेटीको यो अवस्थाको कुरा गर्दाखेरि जुन प्रकारले मन्त्रालय अगाडि बढ्यो अथवा सम्बन्धित जो जस्तो सम्पदा माथिको हनन अथवा सम्पदा माथिको आक्रमणलाई रोक्ने प्रयास गर्न थाले तिनीहरूलाई हामीले सम्मान गर्नै पर्छ र यो जुन अत्यन्तै ऐतिहासिक सम्पदाहरूलाई जसरी आक्रमण गर्नको लागि विभिन्न राजनीतिक नेतृत्व जो जनताको जनप्रतिनिधि भएर माथिल्लो तहसम्म पुगेका हुन्छन् तिनीहरू पनि लागि परेका छन् ताकि त्यो कुरा स्वयं यस्तै गरी पुरातात्विक सम्पदाहरू अतिक्रमण गर्ने आक्रमण गर्ने
सस्तो कौडीको भाउमा लिजमा लिने र अन्य व्यापारिक गणनामा अथवा जुन सम्झौता भन्दा बाहिर गएर व्यापार गर्ने यी समूहहरूले आफै पनि दाबी गर्दै आएका छन् आफूलाई कसले संरक्षण गरिरहेको छ कुन प्रकारले आफूले टेन्डर पाइरहेको भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। योभन्दा अगाडिपट्टिको दृश्य भत्काइएको अवस्था थिएन। यो समग्र हामीले जति पनि यो दृश्य देखिरहेका छौँ यो पहिले नै बनिसकेको संरचना त्यस्तै गरेर अहिले बनाइरहेको यो जति पनि खाली जग्गा छ यो जग्गा सम्पूर्ण ताकि यो दरबार मार्गको नजिकै रहेको त्यसैमाथि पुरातत्व अथवा इतिहास जोडिएको ऐतिहासिक स्थान यो स्थान यति जग्गा जम्मा 2 लाखभन्दा केही बढी रकममा मात्र सम्झौता गरिएको थियो र यो स्थानमा यसरी यो कौडीको भाउमा जुन प्रकारले सम्झौता गरिएको थियो अन्ततः रोक्नको लागि मन्त्रालय सफल भएको छ र यतापट्टि उता बतास समूहले जुन यहाँको टेन्डर पाएको थियो उक्त बतास समूहले जसरी काम अगाडि बढाएको थियो अन्ततः उसले अदालत जाने गरी तयारी गरेको भनेर बुझिएको छ। यद्यपि कुन प्रकारले अगाडि बढ्छ अथवा यस्ता सम्पदाहरू ऐतिहासिक वस्तुहरू जोगाउनको लागि नेपाल सरकारले अथवा सम्बन्धित निकायहरूले सम्बन्धित मन्त्रालयहरूले सम्बन्धित विभागहरूले कुन प्रकारले अगाडि बढ्छन् त्यो भने हेर्न बाँकी छ। कुरा यहाँ नारायण हिटीको दरबारको मात्र होइन कुरा बतास अर्गनाइजेसनको मात्र होइन समग्र रूपमा बतास अर्गनाइजेसन एउटा उदाहरण हो। यो बाहेक त्यस्ता अर्गनाइजेसनहरू त्यस्ता समूहहरू दर्जनौं छन् जसलाई नेपालका राजनीतिक दलहरू जो हामीले हाम्रा नेता मान्ने गर्छौँ उनीहरूको मिलिमतोमा उनीहरूको संरक्षणमा निरन्तर रूपमा यसरी सम्पदा माथि हालिमुहाली बोलिरहेका छन्। उनीहरू नियम पनि परिवर्तन गर्न सक्छन् उनीहरू कानुन पनि आफै बनाउन सक्छन् एकले अर्कालाई बचाउने गरी उनीहरू कानुन निर्माणको तहसम्म उनीहरूले पहुँच राख्छन् र यस्तै गरी चाहे नारायणी होस् अथवा अन्य कुनै स्थान किन नहोस् ती स्थानमा उनीहरू यसरी नै हावा बोलिरहेका हुन्छन् आफ्नो वर्चस्व कायम गरिरहेका हुन्छन्। केही सीमित कौडीको भाउमा यस्ता जग्गाहरू लिजमा लिन्छन् अनि यो लिजमा लिएर अत्यन्तै ठुलो मुनाफा कमाउन यिनीहरू पल्किरहेका छन्। तर राज्य मौन जस्तै छ र यो मौनता राज्यले कहिलेसम्म सान्ने कहिलेसम्म जनताको तहबाट विरोध भइसकेपछि अथवा यस्ता गैर कानुनी ढङ्गबाट अवैध ढङ्गबाट जुन प्रकारले सम्झौता गरिएका थिए ती सम्झौता अलिअलि बाहिर आउन थालेपछि मात्र यस्ता काम रोक्ने हो अथवा सुरुवातदेखि नै अथवा त्यो हुनै नदिने आक्रमण हुनै नदिने सम्झौता हुनै नदिने हो। यो विषयमा स्वयं सरकार पनि प्रष्ट हुनुपर्छ सम्बन्धित मन्त्रालयहरू प्रष्ट हुनुपर्छ त्यहाँ भएका कर्मचारीहरू प्रष्ट हुनुपर्छ र जनतालाई समृद्धि र विकासको सपना देखाउनेहरू ती नेताहरू पनि सच्चिनै पर्छ। अब भने तपाईको ध्यान कार्यक्रम जनताको इजलासको केन्द्रीय स्टुडियोतिर केन्द्रित गर्न चाहन्छु। हो यति बेला हामीले तपाईलाई पछिल्लो नारायण हिटी संग्रहालयमा पछिल्लो अवस्था के छ र त्यहाँ जो पर्यटन मन्त्री प्रेम आलेको निर्देशनपछि छानबिन कमिटी पनि गठन भएको छ र यति बेला त्यहाँ जो बतास समूहले बनाएका संरचनाहरू भत्काउने काम भइरहेको थियो र सहकर्मी मित्र डेभिड पाण्डेले त्यहाँको पछिल्लो अवस्था र करिब 2 दर्जनभन्दा बढी कर्मचारीहरू कामदारहरू चाहिँ बोलाएर त्यहाँ बनाएका संरचनाहरू भत्काउने काम भइरहेको छ। यस्तै नजर पुग्न आवश्यक छ देशका विभिन्न धेरै समूहहरू चाहिँ यसरी सक्रिय भएका छन् र विशेष गरी बतास समूहले अर्को जुन हामीले कार्यक्रम मार्फत धेरै पटक देखाएको एउटा विषय थियो पशुपति धर्मशाला त्यसतर्फ पनि नजर पुगोस् किनकि जुन उद्देश्यले त्यो धर्मशाला बनाइएको थियो त्यो आज एउटा तारे होटलको रूपमा परिणत भएको छ। त्यो लगायत धेरै निकायहरू छन् जहाँ सरकार र सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान पुग्न आवश्यक छ।